पोखरामा भएको विमान दुर्घटनामा बत्तीस जनाको शब निकालिएको छ काठमाडौँबाट अडसठी जना यात्रु र चालक दलका चार जना सदस्य लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको एन एएनसी एटीआर आइतबार बिहान सेती दोमानबाट खसेको थियो उद्धार कार्यमा खटिएका सुरक्षा स्रोतका अनुसार एघार बजेर तीस मिनट जाँदासम्म दुर्टना स्थलबाट बत्तीस जनाको शब निकालिएको हो पुरानो विमानस्थलको पछाडिपट्टि रहेको सेती नदी दोभानमा जहाज खसेको थियो जहाज क्याप्टेन कमल केसीले उडाएको बताइएको छ यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदको बैठक बोलाउनु भएको छ पोखरामा विमान दुर्ना भएलगत्तै प्रधानमन्त्रीले साढे एक बजे आकस्मिक बैठक बोलाउनु भएको हो दुर्घटनाप्रति प्रचण्डले दुःख व्यक्त गर्दै प्रभावकारी उद्धारमा लाग्न गृह मन्त्रालय सुरक्षाकर्मी नेपाल सरकारका सम्पूर्ण निकायहरूलाई निर्देशन दिनुभएको छ विमानमा जना भन्दा बढी विदेशी सवार रहेको बुझिएको छ आइतबार पोखराको सेती भएको विमान दुर्घटनामा विभिन्न देशका दस भन्दा बढी विदेशी नागरिकहरू उद्धार गर्ने स्थानीयले बाक्लो का कारण उद्धारमा कठिनाई भएको छ स्थानीयको भिडको कारण उद्धार स्थलमा एम्बुलेन्सको आवागमनमा समस्या देखिएको छ उद्धार र समन्वयका लागि पुगेका टोलीलाई पनि समस्या परेको उद्धारमा खटिएका एक प्रहरी अधिकारीले बताए यस्तै बाक्लो भिडको कारण टेलिफोन सेवा समेत प्रभावित भएको छ त्यसले गर्दा उद्धार सम्पर्क स्थापित गर्न कठिन भएको छ सा। सामाजिक सञ्जालमा लाइभ गर्नेहरूको ठूलो संख्याले इन्टरनेट सेवा पनि प्रभावित भएको छ तपाईँलाई हाम्रो युट्युब च्यानल कस्तो लाग्छ कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा हामीलाई कमेन्टमा लेख्न नबिर्सिनु होला लाइक कमेन्ट र सेयर गरिदिनु सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न होला हामी भने फेरि ताजा अपडेटहरू लिएर उपस्थित हुनेछौ तबसम्मको लागि बिदा नमस्कार